हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई यो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा यस्तो वेबसाइटको बारेमा बताउन गइरहेको छु जुन वेबसाइटबाट चाहिँ गीत सुनेर तपाईँहरूले घन्टाको 300-400 कमाउन सक्नुहुनेछ। र यो कुरा चाहिँ मैले भनेको होइन, यो कुरा चाहिँ वेबसाइटले भनेको छ। र वेबसाइटको नाम भनेको रेडियो अन भनेर रहेको छ। र यो वेबसाइटको बारेमा भिडियो बनाउनु भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ, मेसेज गर्नुभएको छ। त्यसैले आज म यो भिडियो बनाउँदैछु। र यो वेबसाइट भनेको यहाँनिर देख्न सक्नुहुन्छ, इन्टरफेस भनेको एकदमै राम्रो छ इन्टरफेस त वेबसाइटको। र यो वेबसाइटमा एकाउन्ट बनाउने तरिका भिडियोको अन्तिममा हेरेर मात्रै तपाईँले थाहा पाउनुहुनेछ। र साथै अब यो वेबसाइटबाट चाहिँ गीत सुनेर साँच्चीकै तपाईँहरूले चाहिँ घन्टाको 300-400 कमाउन सक्नुहुन्छ त? यसमा क्वेसन मार्क हुन्छ। यो क्वेसन मार्कको एन्सर चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिसक्नु भएपछि थाहा पाइहाल्नुहुनेछ। यानि कि अब तपाईँहरूले बुझिसक्नु भयो होला कि आज चाहिँ म यो वेबसाइट फेक हो कि रियल हो यसको बारेमा चर्चा गर्न गइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ अब यो वेबसाइटको होम पेज भनेको यहाँनिर देख्नु सक्नुहुन्छ। यहाँनिर कन्ट्री वाइज यहाँनिर लोकेसनहरू यहाँनिर देखाएको हुन्छ, यहाँनिर तल चाहिँ। र अब यहाँनिर माथि भनेको यहाँनिर पोइन्टहरू जस्तै देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर करेन्ट लिस्नर, अब यहाँनिर करेन्ट तपाईँहरूले सुनिराख्नु भएको गीतहरू हुन्छ। त्यसपछि यहाँनिर एकाउन्ट वार्निङको अप्सन छ, र यहाँनिर पोइन्टको अप्सन छ, त्यसपछि यहाँनिर डलरको अप्सन छ। र अब यो पोइन्टहरू अन गर्नुको लागि तपाईँहरूले गीत सुन्ने हो। जस्तै अब गीत सुन्नको लागि यहाँनिर माथि तपाईँहरूले चाहिँ यो मेनुको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र मेनुको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर देख्नु सक्नुहुन्छ स्टार्ट अर्निङको अप्सन सेकेन्डमा। यो स्टार्ट अर्निङको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर देख्नु सक्नुहुन्छ दुईवटा अप्सन आउँछ। अब यो लिस्टन रेडियोको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र लिस्टन रेडियोको अप्सनमा क्लिक गरेपछि चाहिँ यहाँनिर यस्तो पेज हो भन्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँहरूले यो रेडियो सुन्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो रेडियो स्टेसन यहाँनिर छ, यो रेडियो स्टेसनहरू यहाँनिर देख्नु सक्नुहुन्छ। स्टार्ट रेडियो 1, स्टार्ट रेडियो 2, स्टार्ट रेडियो 3। जस्तै अब रेडियो 1मा चाहिँ यहाँनिर मिक्स म्युजिकहरू र जर्मन न्युजहरू हुन्छ, र रेडियो 2मा चाहिँ यहाँनिर डान्स पार्टीको सङहरू, र रेडियो 3मा चाहिँ चिल आउट खाले सङहरू म्युजिकहरू हुन्छ। जस्तै अब सुन्नको लागि तपाईँहरूले स्टार्ट रेडियोमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गर्नुभएपछि यहाँनिर यस्तो पेज ओपन हुन्छ। र अब यहाँनिर तपाईँहरूले यसरी यहाँनिर माथि देख्न सक्नुहुन्छ, यो प्लेको अप्सनमा क्लिक गरेर गीत सुन्नु पर्ने हुन्छ। र यहाँनिर गीत बज्नु स्टार्ट हुन्छ, र टाइमिङ पनि यहाँनिर देखाइरहेको हुन्छ, कति टाइम यहाँनिर चल्छ भनेर यहाँनिर देखाएको हुन्छ। र अब यहाँनिर देख्नु सक्नुहुन्छ, यतापट्टि यहाँनिर हेर्नुभयो भने नेक्स्ट पेमेन्ट इन 15 मिनट भनेको छ। यानि कि 15 मिनट हेरेपछि 0.25 पोइन्ट चाहिँ आउँछ भनेर बताएको छ यो वेबसाइटले। तर यहाँनिर तपाईँहरूले 15 मिनट सुन्दाखेरि पनि यहाँनिर पेमेन्ट चाहिँ आउनुमा ढिलाइ हुन्छ, र कतिपय अवस्थामा त 15 मिनट सुने पनि यहाँनिर चाहिँ पोइन्टहरू दिइरहेको हुँदैन। र यो वेबसाइट यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि यो वेबसाइट जेन्युन छैन भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र अब यो वेबसाइटको बारेमा अरू कुराहरू भन्दाखेरि, अब यो वेबसाइटमा यहाँनिर तपाईँहरूलाई पेमेन्टको अप्सन पनि देखाउँछु। जस्तै अब यहाँनिर मेनुमा मैले क्लिक गरेँ, र मेनुमा क्लिक गरेपछि यहाँनिर देख्नु सक्नुहुन्छ यहाँनिर एक्सचेन्जको अप्सन छ। यहाँनिर यो पोइन्ट एक्सचेन्जको अप्सनमा क्लिक गरेपछि यहाँनिर देख्नु सक्नुहुन्छ, यहाँनिर भनेको छ 1 पोइन्ट भएपछि $3 हुन्छ भनेको छ। यानि कि 1 पोइन्ट तपाईँहरूले यहाँनिर कमाउनुको लागि 1 घन्टा तपाईँहरूले गीत सुन्नुपर्ने हुन्छ, यानि कि रेडियो सुन्नुपर्ने हुन्छ। जुनै पनि महिनाको 15 तारिकमा चाहिँ तपाईँहरूको यो पोइन्टलाई चाहिँ डलरमा एक्सचेन्ज गरिनेछ भनेर भनेको हुन्छ। तर यहाँनिर नेपालबाट चाहिँ जति पनि गीत सुने पनि पोइन्ट कमिनु चाहिँ धेरै नै गाह्रो छ। र अब यहाँनिर देख्नु सक्नुहुन्छ एभ्री डलर यहाँनिर अब 2021-22 भनेर डेटसहित यहाँनिर देखाएको छ, र डेटसहित यहाँनिर 1 पोइन्टको $3 हुन्छ भनेको छ। जस्तै यो वेबसाइट सुरु सुरुमा हुँदाखेरि चाहिँ यो वेबसाइटले पेमेन्ट दिन्छ, र त्यसको प्रुफहरू तपाईँहरूले अनलाइनमा अलिअलि भेट्नुहुन्छ, किनभने सुरु सुरुमा यो वेबसाइटले चाहिँ पेमेन्ट दिएको थियो। र अहिलेको अवस्थामा चाहिँ यो वेबसाइटले कसैलाई पनि पेमेन्ट दिएको छैन, र पोइन्ट पनि कतिजनाको त कमी नै गाह्रो भएको छ। यानि कि पोइन्ट नै दिएको छैन, जति गीत सुने पनि पोइन्ट दिएको छैन, त्यस्तो अवस्था पनि भइरहेको छ यति बेला। र अब यो वेबसाइटको पेमेन्टको अप्सनमा जाउँ। जस्तै अब यहाँनिर म जस्तै यो एकाउन्टको अप्सनमा क्लिक गरेपछि यहाँनिर चाहिँ तल पे आउटको अप्सन आउँछ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर पेमेन्टको अप्सन आउँछ, र यहाँनिर पेमेन्टको अप्सनमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर जब $5 हुन्छ त्यसपछि तपाईँहरूले पेमेन्ट गर्न पाउनुहुनेछ भनेर भनेको छ। र अब यो वेबसाइटको चाहिँ विथड्रको कुरा गरौँ। जस्तै अब त्यसको लागि यो सेटिङ मिलाउनु पर्छ भनेको हुन्छ। जस्तै यहाँनिर माथि यो सेटिङको अप्सनमा क्लिक गरेपछि यहाँनिर जस्तै यहाँनिर विथड्र गर्ने अप्सनहरू ब्याङ्क ट्रान्सफर छ, र त्यसै गरी पेपल छ, र त्यसै गरी बिटकोइन, एमाजोन गिफ्ट कार्डहरू छ। र यहाँबाट यसरी यो सेटिङ मिलाउनु पर्छ भनेको हुन्छ। यहाँनिर सपोर्ट सिस्टममा आएपछि यहाँनिर देख्नु सक्नुहुन्छ यो लाइभ सपोर्ट कमिङ सुन भनेको छ। यो चाहिँ 1 वर्ष अगाडिको हेर्नुहुन्छ भने पनि यही भनेको छ, र
अहिले हेर्नुहुन्छ भने नि यही भनेको छ, यानि कि यो कहिले पनि आएको छैन सपोर्ट, लाइभ सपोर्ट सिस्टम, या र त्यसै गरी भविष्यमा पनि यो सिस्टम चाहिँ आउनेवाला छैन, किनभने यो वेबसाइट चाहिँ पुरै फेक हो। र यहाँ टेलिग्राम ग्रुपतिर गएर पनि हेर्न सक्नुहुन्छ, व्हाट्सएप ग्रुपतिर पनि गएर हेर्न सक्नुहुन्छ। जस्तै अब टेलिग्राममा एक वर्ष अगाडि हेर्नुहुन्छ भने 2-3 हजारजना मेम्बर थियो भने अहिले यहाँनिर घटेर 400 मेम्बर भइसकेको छ। र त्यहाँनिर तपाईँहरूले अरूहरूको च्याट हेर्न सक्नुहुन्छ। त्यहाँनिर च्याटमा चाहिँ सबैको एउटै क्वेसन छ कि मेरो पेमेन्ट आएन र यो वेबसाइटले चाहिँ पेमेन्ट दिन्छ कि दिँदैन, यही क्वेसनहरू मात्रै छ। र त्यसै गरी अब धेरैजनाको कन्फ्युज चाहिँ के छ भने यहाँनिर यो पोइन्ट एक्सचेन्जमा गएपछि यहाँनिर यो 1 पोइन्टको $3 हो कि 1000 पोइन्टको $3 हो, यो पनि धेरैले चाहिँ क्वेसन गर्नुभएको छ। जस्तै अब यो 1 पोइन्ट नै हो, जस्तै अब 1.000 भनेपछि यो 1000 होइन, र 1000 पोइन्ट भने पनि अब 1 घन्टामा 1 पोइन्ट आउँछ भनेपछि 1000 पोइन्ट बनाउनु त धेरै टाइम नै लाग्छ, र 1 पोइन्टको $3 नै हो यो खासमा चाहिँ। र 1 पोइन्टको $3 अनुसारले अब हिसाब गर्दाखेरि अब 24 घन्टा अथवा दिनको 4-5 घन्टै तपाईँहरूले सुन्नुभयो भने अब 3 इन्टु तपाईँहरूले अब कति घन्टा सुन्नुहुन्छ त्यो अनुसारले क्यालकुलेट गर्दाखेरि कति धेरै एमाउन्ट आउँछ त्यो तपाईँहरू आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। र जुनै पनि वेबसाइट अथवा एप्लिकेसन जसमा चाहिँ अब कुनै पनि इन्भेस्टमेन्ट छैन, र इन्भेस्टमेन्ट गर्ने वेबसाइट एप्लिकेसनहरू त प्रायः जस्तो त लुट्नुलाई नै आएको हुन्छ। र जति पनि यस्तो वेबसाइट एप्लिकेसनहरू छ र यसमा चाहिँ अब कामै नगरिकन अब गीत सुनेको भरमा $3 दिन्छ भने यो वेबसाइट एप्लिकेसनहरू चाहिँ जहिले पनि फेक हुन्छ, किनभने कहिले पनि वेबसाइट एप्लिकेसनहरूले चाहिँ यति धेरै एमाउन्टको पैसा चाहिँ दिँदैन। र यदि दिइहाल्यो भने पनि कामहरू निकै नै गाह्रो हुन्छ, निकै नै मेहनत गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ धेरै धेरै एमाउन्टको चाहिँ अर्निङ गर्न सकिन्छ भन्ने वेबसाइट एप्लिकेसनहरू पाउनुहुनेछ। त्यो सबै फेक हुन्छ भन्दा हुन्छ, तपाईँहरूले त्यसरी बुझ्दा हुन्छ, काम नगर्दा हुन्छ, किनभने पेमेन्ट दिँदैन र पोइन्ट पनि यहाँनिर दिएको छैन। अहिले त वेबसाइट पुरै अहिले त पुरै फेक भनेर जसले पनि बुझ्नु सक्छ, त्यही भएर मैले भिडियो बनाइराख्नु पनि पर्दैन थियो। सायद तपाईँहरूले धेरैले कमेन्ट गर्नुभएकोले मैले यो भिडियो बनाइरहेको छु। त्यही भएर तपाईँहरूले चाहिँ के गर्नु भने यो वेबसाइटमा चाहिँ कहिले पनि अब काम नगर्नुहोस्, किनभने यो वेबसाइट चाहिँ फेक हो। र यस्तै गीत सुनेर पैसा कमाउने अरू पनि थुप्रै वेबसाइट एप्लिकेसनहरू छ, जस्तै अरू वेबसाइट भनेको म्युजिक एक्सरेहरूमा त पेमेन्ट दिइरहेको छ। र त्यसै गरी एप्लिकेसन गीत सुनेर पैसा कमाउने राम्रो ट्रस्टेड जेन्युन एप्लिकेसन भनेको चाहिँ करेन्ट एप्लिकेसन हो। अहिले चाहिँ नाम चेन्ज भएको छ, जस्तै म तपाईँहरूलाई करेन्ट यानि कि अहिले नाम चेन्ज भएर मोड भन्ने एप्लिकेसनको नाम रहेको छ, यो एप्लिकेसनको चाहिँ पेमेन्ट प्रुफ पनि यहाँनिर देखाउनेछु। जस्तै यहाँनिर देख्नु सक्नुहुन्छ $10 मैले पेमेन्ट गरेको थिएँ, जसमा चाहिँ $0.4 चार्ज काटेर यहाँनिर $9.6 चाहिँ यहाँनिर आएको छ। यस्तै मैले यो वेबसाइटबाट चाहिँ लगभग 10-12 चोटि चाहिँ पेमेन्ट लिइसकेको छु, र यहाँबाट सजिलोसँग पेमेन्ट लगभग 2 दिनभित्रमा पेमेन्ट पनि आउनेछ। र यो एप्लिकेसनबाट पनि तपाईँहरूले गीत सुनेर पैसा कमाउने हो, र यो एप्लिकेसन चाहिँ तपाईँहरू युज गर्न सक्नुहुन्छ यदि तपाईँहरू गीत सुन्दै पैसा कमाउन चाहनुहुन्छ भने। यो एप्लिकेसनबाट त्यस्तो घन्टाको $3-4 त दिँदैन, तर पनि घन्टाको थोरै थोरै भए पनि तपाईँहरूले चाहिँ अरू पनि थुप्रै अप्सनहरू छ अर्निङ गर्ने, गीत सुन्ने, गेम खेल्ने, सर्वे कम्प्लिट गर्ने, रिफर एन्ड अर्न, थुप्रै अप्सनहरू छ। त्यो सबै युज गरेर तपाईँहरूले चाहिँ महिनाको लगभग 2-3 हजार चाहिँ कमाउन सक्नुहुनेछ। र यो एप्लिकेसनमा यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा दिनेछु यो एप्लिकेसनको फुल भिडियो, जुन भिडियोबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ कि यो एप्लिकेसनबाट कसरी कमाइ गर्ने र त्यसै गरी कमाएको पैसालाई निकाल्ने। सबै भिडियोहरू चाहिँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियो हेरेर सजिलैसँग तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। र यो रेडियो अर्न वेबसाइटमा चाहिँ तपाईँहरू काम नगर्नुहोस्, किनभने यो वेबसाइट चाहिँ फेक हो। तपाईँहरूले जहाँ रिसर्च गर्नुहुन्छ गर्नुहोस्, जहाँ पनि तपाईँहरूले यो एप्लिकेसन चाहिँ फेक हो भनेर भेट्नुहुनेछ। मैले चाहिँ जति पनि अनलाइन अर्निङ वेबसाइट एप्लिकेसनहरूको भिडियो बनाएको छु, तपाईँहरू सबै ट्राई गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ एकचोटि। र जो जुन एप्लिकेसनहरूले चाहिँ पेमेन्ट दिँदैन तिनीहरूको चाहिँ मैले कमेन्टमा अथवा डिस्क्रिप्सनमा अथवा कुनै भिडियो प्राइभेट पनि गरिदिएको छु, अथवा डिस्क्रिप्सनमा कमेन्टमा पनि तपाईँहरूलाई त्यहाँनिर भनिदिएको हुन्छु कि यो वेबसाइटले अहिले पेमेन्ट दिँदैन, एप्लिकेसनले पेमेन्ट दिँदैन भनेर। र मैले जति पनि अर्निङ एप्लिकेसन वेबसाइटहरूको भिडियो बनाएको छु सबैको पेमेन्ट भिडियोहरू पनि छ, तपाईँले प्लेलिस्ट गएर चेक गर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ पेमेन्ट आएको भिडियोहरू पनि मैले बनाएर राखेको छु। सो यदि तपाईँहरू चाहिँ अब जेन्युनली अनलाइनबाट पैसा कमाउन चाहनुहुन्छ भने जेन्युन तरिकाहरू छ, लङ टर्मको लागि अनलाइन अर्निङ गर्ने तरिकाहरू पनि छ। र त्यसै गरी तपाईँहरू चाहिँ अब सानो सानो कामहरू टास्कहरू कम्प्लिट गरेर अब एप्लिकेसन वेबसाइटहरूबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ मैले थुप्रै भिडियोहरू बनाएको छु, त्यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरू प्लेलिस्टमा गएर पेमेन्टको एउटा प्लेलिस्ट पाउनुहुनेछ, त्यहाँनिर गएर भिडियो हेर्नुहोस् र
जुन जुन एप्लिकेसनको त्यहाँनिर पेमेन्ट प्रुफ मैले देखाएको छु, त्यो भिडियोहरू हेरेर त्यो एप्लिकेसनहरूलाई युज गर्दा चाहिँ तपाईँलाई झन् फाइदा हुन्छ। त्यही भएर तपाईँहरू कुनै पनि एप्लिकेसन युज गर्न चाहनुहुन्छ भने सुरुमा पेमेन्ट प्रुफ भिडियोहरू हेर्नुहोस्, त्यसपछि मात्रै तपाईँहरू एप्लिकेसन वेबसाइटहरू चलाउनुहोस्। किनभने कतिपय वेबसाइट एप्लिकेसनहरू चाहिँ फेक हुन्छ, जसमा चाहिँ तपाईँहरूको टाइम मात्रै वेस्ट हुन्छ। सो आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई चाहिँ भिडियो अब के कस्तो लाग्यो, मन परेको छ भने लाइक कमेन्ट सेयर गर्नुहोस्। र साथै अब तपाईँहरूलाई चाहिँ केही क्वेसनहरू छ, केही बुझ्नुभएको छैन, अथवा कुनै एप्लिकेसन वेबसाइटहरूको चाहिँ अब रिभ्यू चाहिन्छ भने कमेन्ट गर्नुहोला, म त्यही अनुसारले भिडियोहरू बनाउनेछु। हस् त, आजलाई यति नै भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।